खाना पकाउने बेलामा चाहिँ आगो लाग्यो हैन हजुर तर चाहिँ आगो लाग्ने बेलामा मैले चाहिँ कल गरेको 100 नम्बरमा होइन दमकल पठाऊ भनेर मेरो चाहिँ नम्बर र सबै थोक लियो होइन डिटेलहरू कहाँ छ भनेर मैले सबै थोक दिएँ त्यहाँदेखि मैले फेरि कल गरेँ 2-3 चोटि मैले कल गरेँ त्यहाँदेखि पनि दमकल पठाएन त्यस पछाडि वार्ड अध्यक्षलाई कल गरेँ उहाँ पनि फोन उठाएन अनि उहाँ यहाँ आएर बुझेको मैले भनेको कुरा चाहिँ दमकल खोइ आएन अहिलेसम्म आगो चाहिँ यत्रो ठुलो भइसक्यो सार्दै उहाँसम्म पुगिसक्यो त्यस पछाडि एउटा दमकल चाहिँ मात्रै आएको होइन एउटा दमकल आयो कहाँको दमकल आएको थियो एउटा रङ्गेलीको रङ्गेलीको दमकल आएको थियो त्यस पछाडि बेलबारी कल गरेको त्यहाँबाट बेलबारीबाट 2टा दमकल आयो होइन कति तपाईँले कल गरे कति घन्टामा दमकल आइपुग्यो मैले कल गरेको 1.5 घन्टा पछि दमकल आएको यहाँ त्यतिखेर आगो पुरै भ्याइसकेको थियो पुरै यो यहाँदेखि त्यहाँसम्म भ्याइसकेको थियो तपाईँको पनि घर यहीँ छ मेरो घर चाहिँ यही हो तपाईँको नाम चाहिँ मेरो नाम सनबाद खान हो तपाईँको पनि घर जलेर पुरै मेरो घर चाहिँ डरेको छैन मेरो घर चाहिँ पल्लो हो यो साइडको तपाईँको घर हो यो चाहिँ घर तपाईँको बच्यो हो मेरो चाहिँ बच्यो एउटा चाहिँ जो एउटा चाहिँ जल्यो एउटा चाहिँ बच्यो तपाईँको खाना बनाउने हजुर आगो चाहिँ कसरी लागेको के भएर लागेको आगो चाहिँ यो घरबाट सुरु भएको यही घरबाट आगो सुरु भएको यो बिचको घरबाट केबाट खाना पकाउँदा लागेको कि केबाट बिजुलीबाट भएको के भएको यो चाहिँ होइन खाना पकाउँदा बिजुलीबाट भएको होइन बिजुली भएको भएन यो ग्यास थियो कि के थियो यहाँ यहाँ चाहिँ ग्यास थिएन चुलोबाट लागेको होइन त्यहाँदेखि सर्दै अर्को घरमा होइन त्यहाँदेखि भएको फेरि यता मैले बच्चाले निकाल्न गएको बेलामा चाहिँ ग्यास पड्कियो ग्यास पड्केर त्यो बच्चालाई हामी चाहिँ बचाउन सकेन त्यो बच्चा डरिसक्यो त्यो ग्यास पड्केर त्यो बच्चा चाहिँ डरिसक्यो हामीले बचाउन सकेन त्यो बच्चालाई त्यति बेला पनि मैले फोन गरेँ दमकललाई कल उठाएन कल पनि रिसिभ गरेको छैन अनि उहाँले भनेको हाम्रो रोजित अध्यक्षज्यू गाउँपालिका धनपाल थान 7 हजुर उहाँलाई मैले सम्पर्क गरेँ उहाँले भनेको दमकल आउँदैछ भनेर बेलबारीबाट मैले कुरा गरेको अनि विराटनगर महानगरपालिकाबाट 2टा दमकल आयो बेलबारीबाट 2टा अनि हाम्रो रङ्गेलीबाट एउटा आएको हजुर अनि यहाँदेखि त्यस पछाडि आगोलाई चाहिँ नियन्त्रणमा लाएर त्यसपछि अहिले सबै थोक नियन्त्रणमा छ त्यसलाई बुझाउँ खुट्टाले गर त्यस्तो आगोहरू निभाइहाल यहाँ आगो अहिले पनि हामी देखिरहेको छौँ सबै निभाएर जान्छ नि यहाँदेखि अहिले सबै निभाउनु पर्छ अहिले आगो छ नि